आज भोलि चाहिँ किचनमा निकै भिड छ हौ चाइनिज सेफ हाक्दैछ हो अन्त हाम्रो यहाँ इन्डियन सेफ के गर्नु हुँदैछ हौ अन्त हाम्रो यहाँ एकदम अलराउन्डर सेफ के बनाउनु सेफ यो रेड चटनी रेड चटनी बनाउनु हुँदैछ उहाँले उहाँ चाहिँ हाम्रो अलराउन्डर हुन्छ अनि हाम्रो चाइनिज सेफ र हेरिहाल्छ पराए सरी एफएबीको बहिनीहरू एकदम बिजी छ त्यहाँबाट र फिलहाल अहिले 3-4 दिन भयो एकदम बिजी छ हाम्रो किचन एकदम सेफहरू पनि बढी पछाड छ ओके है सबैजनालाई गुड नाइट अनि आजको भिडियो चाहिँ के कस्तो लाग्छ अवश्य पनि तपाईँले लाइक गरिदिनु होला है